लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पस 12औं स्थापना दिवसको 2 दिने कार्यक्रममा भाग लिनुभएका लुम्बिनी बौद्ध विश्वविद्यालय BBBS, BT, CSO, BRD र BTDM का केही विद्यार्थीहरू भाग लिन गइरहेका छन् र अहिले विद्यार्थीहरूले खुल्ला दौडको लागि तयारीमा बसिरहेका छन्। दौड सकिसकेपछि टेबल टेनिसको खेल हुनेछ र त्यसपछि हाजिरी जवाब प्रतियोगिता र अन्त्यमा विश्व शान्तिका लागि बौद्ध शिक्षाको महत्त्वको बारे वक्तृता कला प्रस्तुत गर्न गइरहेका छन्। त्यसैले यस युट्युब च्यानल मार्फत हेर्दै हुने दर्शक साथीहरूले पक्कै पनि यहाँबाट केही नयाँ नौलो सोच र शिक्षा प्राप्त हुनेछ भन्ने म आशा गर्छु र तपाईहरूले मन परिदिए लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु।
गरेर लेख्नु सेकेन्ड SOL सेकेन्ड C लेख्दिनु आज यस लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत केन्द्रीय क्याम्पसको 12औं स्थापना दिवसको अवसरमा आयोजित हाजिर जवाब प्रतियोगितामा यहाँ पाल्नुभएका यसकारण कि यो आजको हाम्रो कार्यक्रम अनौपचारिक भएको कारणले गर्दा म एकमुष्ट रूपमा यहाँ आउनुभएका पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। है जेनरल राउन्ड, त्यसपछि ऱ्यापिड फायर राउन्ड, त्यसपछि गएर तपाईहरुले चाहिँ अर्को छ यो म्युजिक राउन्ड अथवा अडियो राउन्ड, त्यसपछि अर्को गर्छ तपाईको पिक्चर राउन्ड भनेर यसरी चाहिँ हामीले राखेका थियौं। र अब हाम्रो जेनरल राउन्डमा अहिले चाहिँ नि 7वटा राउन्ड हुन्छ र 7वटा राउन्डको 7वटा राउन्डको लागि तपाईले त्यहाँ क्वेशनहरु देख्नु भएको छ। यो कुरा तपाईलाई यो उसमा आउँदैछ रुल्समा आउँदैछ। सबैभन्दा पहिला हामीले जेनरल राउन्ड गर्नेछौँ। जेनरल राउन्डमा सुरुमा हाम्रो 3टा राउन्ड हुनेछ। 3टा राउन्ड भइसकेपछि हामीले ऱ्यापिड फायर राउन्ड बोध गया राइट आन्सर। आचार्य पास गर्ने नेपाली व्यक्ति को हो? पाली भाषामा आचार्य पास गर्ने नेपाली व्यक्ति को हुन्? राइट आन्सर अमृता नन्द। गिरित्यागको समयमा बोधिसत्व सिद्धार्थसँगै जाने सारथीको नाम के थियो? राइट आन्सर। सिद्धार्थले कुन दिन बोधि ज्ञान लाभ गरेका थिए? सिद्धार्थले कुन दिन बोधि ज्ञान लाभ गरेका थिए? बुधबार। रॉन्ग आन्सर। शुद्धोधनको निमन्त्रणामा बुद्धलाई कपिलवस्तु ल्याउन सफल आमत्य को हुन्? रॉन्ग आन्सर। सर्वप्रथम सुन्नु है रेडी फायर। सर्वप्रथम भिक्षु बन्ने गृहस्थ को थिए? सर्वप्रथम भिक्षु बन्ने गृहस्थ को थिए? रॉन्ग आन्सर। सिद्धार्थको उमेर कति थियो? 35 वर्ष। राइट आन्सर। सबैभन्दा बढी कुन बिहार बुद्ध सबैभन्दा बढी कुन बिहारमा बस्नु भयो? रॉन्ग आन्सर। बुद्धका कतिवटा गुणहरू छन्? बुद्धका कतिवटा गुणहरू छन्? 7। रॉन्ग आन्सर। बुद्धले कति वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नुभयो? रॉन्ग आन्सर। बुद्धको निजी सेवक बन्नु अघि आनन्दले कतिवटा शर्त राखेका थिए? बुद्धको निजी सेवक बन्नु अघि आनन्दले कतिवटा शर्त राखेका थिए? रॉन्ग आन्सर। जन्मेको कति दिनमा उनको आमाको देहान्त भयो? 7। राइट आन्सर। बोधिसत्व सिद्धार्थलाई देख्ने बित्तिकै वन्दना गर्ने ऋषि को थिए? बोधिसत्व सिद्धार्थलाई देख्ने बित्तिकै वन्दना गर्ने ऋषि को थिए? रॉन्ग आन्सर। यसले ल्याउँछ भनेर एकदम भन्न सकिन्छ हामीले। तथापि हामीले यसलाई भनिराख्दाखेरि अब बौद्ध शिक्षा कतिको प्रभावकारी कि हरेक ठाउँमा द्वन्द आतंक बचिरहेको छ। तिनीहरूको कारण के हो भन्दाखेरि आफ्नो सोच परिवर्तन गर्न नसकेर र भित्री शान्ति चाहिँ के हो भनेर प्रकट नसकेको भएर हामीले अहिले एक अर्कामा जस्तै कि अब ठुलो राष्ट्रहरू पनि हुन्छ, ठुला राष्ट्रहरूले सानो राष्ट्रलाई अलि हेर्ने जस्तो, अनि एक अर्कामा अहिले हामीले पारिवारिक सम्बन्धमा पनि एउटा बलियो परिवारले चाहिँ अरूहरूलाई अलिकति कमजोरहरूलाई अलि हेपाई जस्तो गर्ने हो भने आफ्नो अहङ्कार अनि क्रोध र
अहङ्कारले गर्दा तिनीहरू त्यस्ता विचारहरू उत्पन्न हुने, त्यसले गर्दा अनि विश्वमा शान्ति एकदमै कम हुने र विश्वमा अशान्ति फैलिरहने फैलिरहने भएको हुनाले बौद्ध शिक्षा चाहिँ एकदमै जरुरी छ। किन भन्दाखेरि बौद्ध शिक्षाले यसको भूमिका कसरी खेल्छ भन्दा बौद्ध शिक्षा भनेको एक जुन हामीलाई दिनुभएको थियो, आज हामी आधुनिक युगमा कसरी परिवर्तन गर्न सक्छौँ भन्ने हेतुले आधुनिक तरिकाले अहिलेको आधुनिक जनतालाई, आधुनिक मानिसलाई बुद्धको शिक्षा छर्नको लागि स्थापना भएको बौद्ध विश्वविद्यालयले आज हामीलाई जुन आजलाई यो प्लेटफर्म दिएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। बुद्ध भनेको के हो भन्दा बुद्ध हामीमा जुन बुद्धत्व हामीमा रहेको छ। सञ्चालकज्यूलाई आज मिति 2081 साल भाद्र महिना 27 गतेको दिन यसै लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पसको 12औं स्थापना दिवसको अवसरमा आउनुभएका विशिष्ट अतिथि साथै निर्णायक मण्डलज्यू साथै आफ्नो अमूल्य समयलाई यसै समारोहमा समर्पण गर्दै पाल्नुभएका सम्पूर्ण माननीय सम्मानीय व्यक्तित्वहरू साथै उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई वन्दना, न्यानो अभिवादन, शुभ बिहानी भन्न चाहन्छु। आजको यस समारोहमा वक्तृत्व कलाको विषयवस्तु भन्नु नै विश्वमा शान्तिको लागि बौद्ध शिक्षाको महत्त्व रहेको जानकारी गराउनुका साथसाथै आजको यस विषयलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले जो कोहीले पनि जन्म लिए सँगसँगै यस संसारमा आए सँगसँगै चाहिँ इच्छा, आकाङ्क्षा, चाहनाहरू पनि सँगसँगै लिएर आएका हुन्छौँ। यसै इच्छा, आकाङ्क्षा र चाहना अनुसार र भौतिक समयले माग गरेको धन सम्पत्तिहरू पूर्ण रूपमा प्राप्त भएको भए तापनि हामीले मनको शान्ति भने कहिले पनि प्राप्त गर्न नसक्ने रहेछौँ। मनको शान्ति प्राप्त नहुनुको मुख्य कारण आवश्यकताभन्दा बढी चाहना, इच्छाहरू मनमा सिर्जना गराउनुको कारणबाट नै हामीले मनमा शान्ति नहुनु र अनेकौँ किसिमको नकारात्मक वातावरणहरू फैलिएर जाने, द्वन्द्व चल्ने किसिमका, एकअर्कालाई मतभेद गर्ने खालका किसिमका एकअर्काप्रति चाहिँ क्रियाकलापहरू, व्यवहारहरू गर्ने हामीले गरिरहेकै हुन्छौँ। र इतिहासलाई फर्केर हेर्ने हो भने पनि विश्वमा द्वन्द्व चलेको र विश्वमा युद्ध चलेको यी सबै घटनाहरू इच्छा, आकाङ्क्षा र चाहनाहरू बढी भएको कारणले गर्दाखेरि नै विश्वमा यस्तो किसिमको घटनाहरू घटेको शिक्षाहरू हामीले पाउन सक्छौँ। यही बौद्ध शिक्षाको मध्यबाट नै हामीले यदि त्यो अवस्थामा, त्यो समयमा यदि सत्तामा रहेका राजा, महाराजा र शक्तिशाली कुनै पनि सत्तामा रहेका व्यक्तिहरूले बौद्ध शिक्षाको अध्ययन गरेको र त्यो बौद्ध शिक्षालाई आफ्नो व्यावहारिक जीवनमा लागू गरेको भए सायद दोस्रो विश्वयुद्ध र तेस्रो विश्वयुद्ध पनि हुने थिए। पनि शिक्षाहरू छ, त्योभन्दा निकै छुट्टै किसिमको फरक पाउन सक्छौँ हामीले बौद्ध शिक्षामा, जसले बौद्ध शिक्षा आफ्नो व्यावहारिक जीवनमा लागू गर्न सक्छ। त्यसले कहिले पनि अरूलाई उच्च-नीचको भावना देखाउने, अरूलाई मतभेद गर्ने र अरूलाई म चाहिँ माथिल्लो स्तरको, तिमी तल्लो स्तरको भनेर हामी माथिल्लो जातिको, तिमी तल्लो। विश्व शान्तिको लागि बौद्ध शिक्षाको महत्त्व भन्ने बारे मेरो विचार राख्न गइरहेको छु। सत्व प्राणीहरूको तन, मन र वचनको स्वाभाविक अवस्था नै शान्ति हो र बुद्धकालीन समयदेखि विश्व शान्तिको पक्षमा बौद्ध शिक्षाले खेलेको भूमिका र त्यसै गरी विध्वंसकारी परमाणु बम जस्ता हात हतियारका कारण बौद्ध शिक्षाको महत्त्व झनै बढेको छ। तथागत बुद्ध स्वयंले पनि उहाँका पिता महाराज शुद्धोधन, प्रसन्नजित, अजातशत्रु जस्ता राजाहरूलाई आफ्ना छिमेकी देशहरूसँग मित्रता गाँसेर समृद्ध देश, सुखी जनता कसरी बनाउन सकिन्छ भन्ने शिक्षा दिएका थिए। र पछि महाराज अशोका जस्ता कयौँ राजाहरूले ती शिक्षाहरूलाई ग्रहण गरेर जनप्रिय बन्न सफल भए र आज पनि बौद्ध क्षेत्रमा शान्ति छाएको छ। त्यसको एक उदाहरण हो, ज्वलन्त उदाहरण हो भुटान। भुटानको प्रकृति, पर्यावरणका साथै त्यहाँ प्रकृति पर्यावरण स्वच्छ हुनका साथै त्यहाँ पशुपक्षी हत्या, हिंसा, मानवको हत्या हिंसा त छाडो, पशुपक्षी समेत मार्न पाइँदैन, त्यहाँ अपराध मानिन्छ।
त्यसको शान्तिको लागि मानव समाज सँगसँगै पर्यावरण जीव जन्तुको पनि उत्तिकै भूमिका रहेको हुन्छ भन्ने बुझिन्छ। पहिलो र दोस्रो विश्वयुद्ध, त्यसै गरी नेपालको 10 वर्षीय गृहयुद्ध र अहिले चलिरहेको रुस र युक्रेनको युद्धले हाम्रो समाजमा युद्ध कसले गरायो, कसले उत्पन्न गरायो भन्ने कुरा प्रश्न भएको छ र युद्ध गराउने पनि मानिस नै भएको कारण र निष्पक्ष निर्णायक प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म आफ्नो विषयको तर्फबाट स्वीकार्नुहोस् ज्ञान अभिवादन। आज लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पसद्वारा आयोजित 12औं स्थापना दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता आयोजित वक्तृत्व कलाको विषय विश्व शान्तिको लागि बौद्ध शिक्षाको महत्त्व, यस विषयमा आफ्नो धारणा राख्न म सभाध्यक्षको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, जब हामी आजको विश्वलाई हेर्छौँ, युद्ध, आतङ्कवाद र सामाजिक अशान्तिले भरिएको देखिन्छौँ। यस्तो अवस्थामा बौद्ध धर्मको महान शिक्षाहरूले विश्व शान्तिको मार्गमा अग्रसर गर्ने बलियो आधार प्रदान गर्दछ। विश्व शान्ति अहिंसाले हाम्रो मनमा शान्ति र सद्भावनाको विचरण गर्न सक्छ। महात्मा गान्धीले बुद्धको अहिंसात्मक शिक्षालाई अत्यन्त उच्च सम्मान दिनुभएको थियो। उहाँले भन्नुभएको छ, बुद्धको अहिंसाले संसारलाई एक असाधारण शान्ति प्रदान गरेको छ। जबसम्म यो शिक्षालाई आत्मसात गर्दैनौँ, जबसम्म यो शिक्षालाई हृदयगम गर्दैनौँ, तबसम्म शान्ति सम्भव छैन भनी भन्नुभएको थियो। अहिंसा कुनै निष्क्रियता होइन, यो एक सक्रिय प्रक्रिया हो जसले द्वन्द्वको स्थानमा मेलमिलाप र प्रेमको भावना जगाउँछ। दोस्रो, करुणा मानवताको उच्चतम गुण। महापरिनिर्वाण सूत्रमा बुद्धले भन्नुभएको छ, करुणा मूर्ति अवलोकितेश्वरको स्तोत्रमा उल्लेख गरेको छ कि करुणा सागर सर्वभूत हितेश छ, जसको अर्थ हुन्छ करुणा नै इस कार्यक्रम का अध्यक्ष महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल एवं गणमान्य व्यक्तिहरू, साथै गुरुवर्गहरू र मेरा शुभचिन्तक मित्रहरू लगायत उपस्थित सम्पूर्णमा म धनमायाको न्यानो अभिवादन। आजमा विश्व शान्तिको लागि बौद्ध शिक्षाको महत्त्व भन्ने विषयमा आफ्नो विचार व्यक्त गर्न गइरहेकी छु। बौद्ध शिक्षा यस्तो प्रवचन हो जसको किरणले अशान्तिको जडहरू मेटिनेछ। बौद्ध शिक्षा यस्तो महान हो जसको प्रभावले शान्तिको सुन्दर ज्योतिहरू चम्किनेछ। बौद्ध शिक्षा यस्तो हतियार हो जसले मानिसको अन्धविश्वासलाई तोडिनेछ। बौद्ध शिक्षा यस्तो पान हो जसको सेवनले शान्तिको सुगन्धहरू फैलिनेछ। त्यसैले विश्व शान्तिको लागि बौद्ध शिक्षाको ठुलो महत्त्व रहेको छ। अशान्तिलाई निम्त्याउने क्रोध हो र क्रोधलाई उत्पन्न गराउने अविद्या हो। त्यसैले अविद्यालाई हटाएर बुद्धको उत्तम ज्ञानलाई अपनाउनुपर्छ। मान्छेहरूले भन्ने गरिन्छ, क्रान्ति बिना शान्ति हुँदैन। तर त्यसो भन्नु त बलिरहेको आगोमा घिउ थपिए झैँ हो। दूषित कर्मको फल दूषित नै हुन्छ। त्यसैले विश्वमा शान्ति स्थापना गर्नका लागि शान्तिको म आदि मनोभावनाले द्रवित गरिएको मानसिक स्थितिलाई नै शान्ति भनिन्छ। शान्तिको विपरीत के हो भन्दा अशान्ति,
जुन तपाईँ हामी यो संसारमा जन्म लिएर आइसकेपछि आफ्नो जीवन सफलताको लागि र क्षणिक सुख पाउनका लागि विभिन्न अकुशल कर्महरू गर्ने गरिन्छ। जस्तै झुठो बोल्नु, चोरी गर्नु, प्राणीको हत्या गर्नु, व्यभिचार गर्नु र जाँड रक्सीको सेवन गर्नु जस्तो अकुशल कर्महरू गर्ने गरिन्छ, जसले गर्दा अशान्ति हुने गर्छ। तपाईँ हामी जो कोहीले पनि अशान्ति र दुःखबाट मुक्त भई शान्ति र सुखको कामना गर्ने गर्छौँ। सुख र शान्तिको कामना गरेर मात्र हुँदैन, जबकि भोग लाग्दा भोग मेटाउने उपाय नबुझेसम्म भोग मेटिँदैन। त्यसरी नै शान्तिको लागि बौद्ध शिक्षामा बुद्धले देखाउनु भएको अभ्यास गर्नुपर्दछ। आर्य सैनिक मार्गभित्रबाट पनि विशेष गरी तपाईँ हामी सम्पूर्णले अभ्यास गर्नुपर्ने ध्यान हो। ध्यानले तपाईँ हामीलाई शान्ति र सन्तुलनको भावना दिन सक्छ र ध्यान केन्द्रित गरेर विभिन्न जस्तो सुकै तनावसँग पनि सामना गर्न सक्ने मद्दत पुर्याउँछ। र शान्तिको लागि नहुने चिज के हो भन्दा शान्ति परमिता अथवा सहनशील हो, जसले गर्दा तपाईँ हामी एकअर्कामा दया माया र करुणामय हुन सक्छौँ। अहिलेको समयमा सहनशील अथवा शान्ति परमिता नभएको कारणले व्यक्तिगत, सामाजिक र विश्वभर अशान्ति भएको हामीले देख्न सक्छौँ। मेरा सम्पूर्ण साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो धन्यवाद छु। आज लुम्बिनी बौद्ध विश्वविद्यालयको 12औं क्याम्पस दिवसको अवसरमा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगितामा आफ्नो भनाइहरू प्रस्तुत गर्ने अवसर पाएकोमा मैले आफूलाई साह्रै सौभाग्य ठानेको छु। यसका लागि सबैभन्दा पहिले क्याम्पसबाट म हार्दिक कृतज्ञता व्यक्त गर्दै अब भने समयलाई व्यर्थ नभइकन म मेरो वक्तृत्वतर्फ अघि बढ्न चाहन्छु। आजको मेरो वक्तृत्वको शीर्षक रहेको छ विश्व शान्तिको लागि बौद्ध शिक्षाको महत्त्व। यसलाई प्रश्न पार्नका लागि म 3वटा बुँदामा यहाँलाई राख्न गइरहेको छु। बौद्ध शिक्षाले गर्ने कार्यहरू, यसले पारेको ऐतिहासिक प्रभाव र वर्तमान अवस्थामा यसको जीवन धारणहरू, यी 3वटा कुराहरू राखेर यहाँलाई म बौद्ध शिक्षाको विश्व शान्तिमा भएको प्रभावको विषयमा भन्न गइरहेको छु। आजभन्दा करिब 2500 वर्षभन्दा अगाडि सिद्धार्थ गौतमद्वारा स्थापित बौद्ध शिक्षाले शान्ति, करुणा र अहिंसामा गहिरो रूपमा जडा गाडेको छ। 4 आर्य सत्य र आर्य आष्टाङ्गिक मार्ग दुःखको प्रकृतिलाई बुझेर आष्टाङ्गिक मार्गको हामीले अनुसरण गर्न सक्यो भने हामीले निर्वाण प्राप्त गर्न सकिने रहेछ, जुन चाहिँ जन्म मृत्युको चक्रबाट नै मुक्ति हो। आष्टाङ्गिक मार्गमा यस्ता 8वटा अभ्यासहरू छन् जसले नैतिक आचरण, मानसिक अनुशासन र ज्ञानको मार्ग बताएको छ। आष्टाङ्गिक मार्गको पालनाले व्यक्तिलाई यस्तो जीवन बिताउन मद्दत गर्छ कि जसले शासनको दिशादर्शन आकार दिएको छ। त्यसका लागि सबभन्दा महत्त्वपूर्ण उदाहरण एक भारतका सम्राट अशोक, उनको कथा र अन्य उदाहरणहरूद्वारा हामी बुझ्न सक्छौँ कि बौद्ध शिक्षा विश्व शान्तिका लागि कसरी शक्तिशाली। What is suffering? Then we will understand life nature. What is life nature itself is. Life nature itself is not only everything we see, but everything change. So from that things we feel suffering. So where does suffering occur? Suffering occur in any time. Like when you are feeling ups and downs in your life, you feel emotional pain or like mentally distress. But it can ever like if you think like everything is going smooth and perfect in your life, and you want to catch that right now moments, but you can catch that moments forever, because even though you think that this moment is a happy right now, but later it will change into unhappy moments. Like you will face another
what is in our life. So nothing remains the same. And what is so who can experience the suffering? Suffering can experienced by anyone, everyone. It doesn't mean if you are rich you can feel suffering. No, it's not. It's like if you are young, rich, poor, old, any form, you can feel the suffering because suffering itself is a universal experience, and it's a very it's you can't avoid in any. It's avoidable and you can't. युद्ध भएको ठाउँमा रोक्ने खालका बानीहरू रहेका छन् र एउटा कुरा अहिले विकास कोषभित्र हेर्नुहुन्छ जर्मन मन्दिर कर्मा सेन्टेलिङ टेम्पलभित्रका प्रतीच्य समुत्पातको चित्र बनाएको छ। प्रतीच्य समुत्पातको चित्रको मेन सेन्टरमा 3वटा जनावर रहेको छ। त्यो जनावरहरूको सम्पूर्ण मानवको मस्तिष्कमा बस्ने जनावर हो। त्यही जनावरले विश्वमा जति पनि काण्डहरू नकारात्मक आकुशल कर्महरू जुन भइरहेको छ त्यही 3वटा विषय गइरहेको छ। त्यही आफ्नो मस्तिष्कबाट त्यो 3वटा विषलाई निकाल्नुहोस्, मार्नुहोस्। त्यो विष भनेको सर्प, सुँगुर र भालेको कुरा। सर्प भनेको रिस, ईर्ष्या, घृणा। सुँगुर भनेको लोभ र भालेको कुरा भनेको काम वासना। यही 3वटाको कारणले गर्दा एक सानोदेखि सानो जति पनि अशान्तिमय कामहरू भइरहेको छ त्यो सब यही 3 जना जनावरको काममा भइरहेको छ। 3 जनावरको आदेशमा भइरहेको छ। यो कुरा मैले भने पनि कुरा बुद्धले स्वयं भन्नुभएको छ। जब उथेन राजाले कुरा गरिरहेको छु। विश्व शान्तिको लागि बौद्ध शिक्षाको परिभाषा, विश्व शान्तिको लागि बौद्ध शिक्षाको प्रकार र बौद्ध शिक्षाले गरेको समाजमा गरेको गतिविधि र बौद्ध शिक्षाको महत्त्व र निष्कर्षमा भन्न गइरहेको छु। 5वटा टपिकमा बुँदामा कुरा गर्न गइरहेको छु। सर्वप्रथम के भन्दा विश्व शान्तिको लागि बौद्ध शिक्षा भनेको के हो भन्दाखेरि हामी बौद्ध धर्मको सिद्धान्त र अभ्यासलाई आधार मान्दै हामी के चाहन्छौँ भने विश्वमा सुख, शान्ति, समृद्धि चाहन्छौँ। सुख चाहनको लागि चाहिँ हामीले बौद्ध शिक्षाको मूल अभ्यास र सिद्धान्तलाई आधार मानेर हामीले चाहिँ यो आधार लिएर चाहिँ हामी सुख समृद्धि हुन सक्छौँ र हामी मानव जीवनमा जन्मेदेखि मरणसम्ममा धेरै प्रकारका दुःखदायीहरू छन्। त्यसका लागि बुद्धले भन्नुभएको छ पञ्चशील, अष्टशील, दशशील, आर्य अष्टाङ्गिक मार्ग, 4 आर्य सत्य चाहिँ के हो भन्दाखेरि दुःखको समस्याको समाधान कसरी हटाउन सकिन्छ भन्ने कुरालाई यस 4 आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गले बताएको छ। र बौद्ध शिक्षाको मूल शिक्षा भनेको के हो भन्दा अहिंसा र शान्ति हो। र बुद्धले के भन्दैन अनिश्वरवाद, अनात्मवाद र क्षणिकवादलाई चाहिँ यिनीहरू भन्दैन। र भनेको नम्बर 3मा छ विश्व शान्तिको लागि बौद्ध शिक्षाको प्रकार। मैले यो किन जोड्न चाहेँ भन्दाखेरि यहाँहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ। तपाईँहरू सबै आफ्नो एउटा फ्याकल्टीबाट त पढेर चाहिँ पछि म भविष्यमा मेरो जीवन पनि फ्युचरमा मेरो जीवनको ब्राइटनेस बनाउँछु भनेर तपाईँहरू यहाँ कर्मचारीहरू सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ, बिपिएस र बिटिटिएमको विद्यार्थीहरू हुनुहुन्छ। त्यो एउटा के हो भने मैले किन जोड्न चाहेँ भन्दाखेरि बौद्ध शिक्षा अब भनेर मात्र हुँदैन। बौद्ध शिक्षा कुन विधिबाट गर्न सकिन्छ भन्दाखेरि महायाना, थेरवाद र वज्रयाना यिनीहरूबाट चाहिँ हामीले बौद्ध शिक्षा सिक्न सक्छौँ। अब थेरवाद, माया, वज्रयानले चाहिँ हामीले मुख्य बौद्ध धर्मको स्रोतको केन्द्रमा मान्न सकिन्छौँ। र अर्को नम्बर छ बौद्ध शिक्षाले समाजमा गरेको गतिविधिको कुरा हो। बौद्ध शिक्षाले मानसिक, सामाजिक, संवेगात्मक रूपमा समाजमा सामाजिक सद्भाव, भाइचारा, प्रेम, विश्वभरको मैत्री, करुणा जस्तो उत्पन्न गर्नका लागि बौद्ध शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। तर साँच्चीकै भन्ने हो भने त्यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पस 12औं स्थापना दिवसको अन्तिम कार्यक्रममा प्रमुख अतिथि र विशेष अतिथिको रूपमा लुम्बिनी मेयर र विश्वविद्यालयका उपकुलपति, क्याम्पस चिफ, डिन, शिक्षा कर्मचारी सबैको उपस्थितिमा विद्यार्थीहरूलाई पहिलो, दोस्रो, तेस्रो र चौथो पुगेका विद्यार्थीहरूलाई खाता र पुरस्कार अर्पण गरी केही विद्यार्थीहरूलाई स्कलरसिप प्रदान गरी
विश्वविद्यालय क्याम्पस दिवस कार्यक्रमलाई भव्य रूपले सम्पूर्णको साथ आजको लागि यति नै। धन्यवाद। टस्टेले